नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको सम्मुखमा छ। देशभरबाट सर्वसम्मत प्रतिनिधि चयन गरेको एमाले अब चितवनमा हुने महाधिवेशनबाट पार्टी नेतृत्व चयन गर्दैछ र नेतृत्व पनि सहमतिमै चयन हुने प्रचुर सम्भावना देखिएको छ। अहिलेसम्म पार्टी अध्यक्षमा केपी शर्मा ओली निर्विकल्प देखिएका छन्। ओलीलाई नेतृत्वमा चुनौती दिन सक्ने माधव नेपाल एमालेबाट बाहिरिएका छन् भने एमाले भित्र रहेर ओलीका कार्यशैलीको कडा विरोध गर्दै आएका 10 स्थायी समिति सदस्य पनि छिन्न भिन्न भएका छन्। 10 भाइलाई भनेर चिनिने अधिकांश नेता ओलीको कित्तामा पुगेको देखिन्छ। ओलीको कटु आलोचक नेताहरू कसरी ओलीको पोल्टामा पुगे? 10 बुँदे कार्यान्वयन भएर कि ओलीसँग डराएर? ओलीलाई नै फेरि पार्टीको र देशको सत्तामा पुर्याउनु थियो भने उनीहरूले विगतमा लगाएका आरोप गलत थिए त? कि एमाले नेतृत्वका लागि महाधिवेशनमा प्रतिस्पर्धा हुँदैछ? केन्द्रदेखि प्रदेशमा सबैतिरबाट सत्ताच्युत भएको एमाले आगामी चुनावमा सत्ता गठबन्धनको सामना कसरी गर्ला? यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ र हामीसँग हुनुहुन्छ एमाले नेता योगेश भट्टराई। भट्टराईजी स्वागत छ। नमस्ते। अब तपाईँ एमालेमा रहनु नै भयो र एमालेमा बसिसकेपछि अब ओलीमा विलय हुनुभयो कि सङ्घर्ष जारी छ ओलीजीसँग? अघि कार्यक्रमको सञ्चालनको बेला तपाईँले जुन भन्नुभयो, यो अहिले गएको झन्डै भदौ असोज कार्तिक 3 महिना यो हामीमाथि प्रत्येक मानिसले उठाएको प्रश्न हो। मैले पनि करिब 100 पटक जति यसको जवाफ दिएँ होला। यहाँसँग जवाफ दिँदा 101 पटक हुन्छ होला। अब हामी 10 भाइको जुन ब्रान्ड छ त्यो ब्रान्डमा बसेका 10 भाइले त हजारौं पटकै जवाफ दिउँ होला, तर पनि यो प्रश्न जीवितै छ। अझै केही वर्ष जीवित हुन्छ, किन यो एउटा वास्तविकता पनि हो। नेकपा एमाले भित्र एउटा लामो अन्तरसङ्घर्ष थियो। यो कसैले लुकाएर लुक्ने कुरा होइन। र पछि हामी नेकपा भयौँ, नेपाल कम्युनिस्ट पार्टी एकतापछि। त्यो क्रममा पनि सुरुमा दुईटा अध्यक्षको बीचमा मेलमिलापै थियो। मेलमिलापबाटै उहाँहरूले काम गर्नुभयो। तर तेस्रो नेता माधव नेपाल, तेस्रो भनेको 1, 2, 3 भन्दा पनि 3 जना नेता भनौँ न को बिचमा पनि सहमति नै देखिन्थ्यो सुरुमा। तर पछि क्रमशः दुईटा अध्यक्षको बिचमा पनि असहमति बढ्दै जाने र माधव नेपाल र केपी ओलीको त अलिक पहिले एमाले पृष्ठभूमिमा पनि केही अन्तर्विरोधहरू थिए। यी अन्तर्विरोधहरू चाहिँ एक किसिमले त्यो घोलमेल हुँदै जाँदाखेरि पार्टी विभाजनको तहसम्म आएर यी तमाम प्रश्नहरू हाम्रो बिचमा छन्। म निमेशजी मार्फत सम्भवतः फेरि यस्तो प्रश्न नउठोस् भनेर एकपटक के स्पष्ट गर्छु भने सङ्घर्षका विभिन्न स्वरूप हुन्छन् हैन। जस्तो हामीले पञ्चायत फाल्ने बेलामा राजासँग तीव्र सङ्घर्ष गऱ्यौँ, तर जब पञ्चायत फाल्यौँ संवैधानिक राज संस्थासँग हामीले मिलेर काम गऱ्यौँ। त्यति बेला 46 साल अगाडिको जस्तो सङ्घर्ष राजासँग भएन नि। तर पछि जब फेरि 58-59 मा भयो, तर सङ्घर्ष कति बेला तीव्र हुन्छ, कति बेला गौण हुन्छ। 46 मा राजालाई नै फालेर गणतन्त्र ल्याउँछौँ भनेर आन्दोलन त गरेका थिएन नि त हैन। आखिर जे भए पनि पञ्चायतको संरक्षक त राजा थिए, एउटा एक्टिभ मोनार्की। तर यहाँ त ओलीलाई पार्टीको सत्ताबाट पनि फालिदिन्छौँ र देशको सत्ताबाट पनि फालिदिन्छौँ, प्रधानमन्त्रीबाट पनि हटाउँछौँ, पार्टी अध्यक्षबाट पनि हटाउँछौँ भन्नुभयो। पक्कै पनि ती कतिपय एजेन्डामा समीक्षा हुन्छ नै, किनभने सङ्घर्षको स्वरूप अथवा नाराहरू कुनै एक पक्षको कारणले मात्रै बन्दैन, त्यहाँ अर्को पक्षको भूमिका पनि हुन्छ। त्यो द्वन्द्वात्मक सम्बन्ध हुन्छ। मूलत हाम्रो भनाइ के हो भने दुईटा कुरामा हामी स्पष्ट हौँ। पहिलो कुरा गएको पौष 5 गते, झन्डै 1 वर्ष बित्यो। पौष 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने कुरामा हाम्रो असहमति हो हैन। त्यसमा हामीले असहमति राख्यौँ। त्यसकारणले प्रधानमन्त्रीसँग अथवा त्यति बेलाको पार्टी अध्यक्षसँग केपी ओलीसँग एउटा अन्तरसङ्घर्षको परिस्थिति पैदा भयो। त्यो अलि लामो समयसम्म नै रह्यो। त्यस क्रममा तितामिठा कुराहरू भए, पक्कै पनि सडकमा भए, मञ्चहरूमा भए, उहाँको तर्फबाट भए, हाम्रा तर्फबाट भए, यी तितामिठा सङ्घर्षको क्रममा भए। त्यसपछि अर्को त्यत्तिकै एकदमै अटल हाम्रो दृढता के हो भने कमरेड माधव नेपालले जुन ढङ्गले नेकपा एमाले विभाजन गर्न सुरुदेखि लाग्नुभयो त्यसमा हाम्रो गम्भीर असहमति हो र उहाँलाई हामीले कहिले पनि विभाजनको निम्ति साथ दिएनौँ। यो दुईटा कुरामा हामी दृढ हौँ। प्रतिनिधि सभाको विघटनको विपक्षमा हौँ।
माधव कमरेडले पार्टी विभाजन गर्नुभयो, त्यसको विपक्षमा हौँ। हिजो केपी ओलीसँग प्रतिनिधि सभा विघटनको कारणले उहाँसँग सङ्घर्षको सम्बन्ध बन्यो। त्यो प्रतिनिधि सभा विघटनको जेसुकै कारणले भए पनि एउटा संवैधानिक निकास पायो। त्यसपछि त त्यो च्याप्टर त एक किसिमले भन्ने क्लोज भयो। त्यसो हुँदा केपी ओलीसँग एकताको परिस्थिति बन्यो। माधव नेपालले पार्टी विभाजन गर्नुभयो। जति बेलासम्म माधव नेपाल एमाले भित्र अन्तर्सङ्घर्ष गर्ने मुडमा हुनुहुन्थ्यो त्यो बेलासम्म माधव नेपालसँग हाम्रो एकता भयो। जब माधव नेपाल पार्टी विभाजनको ठाउँमा पुग्नुभयो, माधव नेपालसँग हाम्रो एकता गौड भयो, सङ्घर्ष प्रधान भयो। भनेपछि माधव नेपाललाई धोका दिएको होइन तपाईँहरूले? बिल्कुल होइन, बिल्कुल होइन। त्यसको त इतिहास नै म तपाईँलाई बताउने नै बताउँछु। हो, माधव नेपालजीले चाहिँ एमाले फोड्नु हुँदैन थियो, एमाले फोड्नका लागि तपाईँहरूले साथ दिनुभएको थिएन, तर उहाँले फोडेर गएपछि उहाँलाई साथ दिनु भएन। तर ओलीजीले चाहिँ के गर्नुभयो, के सुधार्नु भयो, उहाँलाई साथ दिनुभयो फेरि? होइन, पहिलो कुरा त हामी पार्टी एकताको पक्षमा थियौँ। पार्टी एकताको पक्षमा थियौँ भन्नुको मतलब केपी ओलीसँग हामी कुनै न कुनै हिसाबले एउटा सहमति निर्माण गर्नुपर्छ। पार्टी एकता भनेको कोसँग हुन्छ त? त्यसको ठोस स्वरूप त पार्टी अध्यक्ष हो। नेकपा एमाले भनेको त एउटा एब्स्ट्र्याक्ट हो नि, तर ठोस अभिव्यक्ति के हो त भन्दा अध्यक्ष हो अथवा त्यहाँको नेतृत्व हो अथवा केपी ओली हो नि त, होइन? एमालेसँग एकता गर्ने भनेको कोसँग एकता गर्ने त भन्दा अध्यक्षसँग हो, त्यसको कार्यकारी प्रमुखसँग हो। स्वाभाविक ढङ्गले नेकपा एमाले भित्रका विषयवस्तुहरूको हल हामी पार्टी अध्यक्षसँग एउटा सहमति 10 बुँदे मार्फत हामीले गऱ्यौँ, होइन? त्यो 10 बुँदे फेरि बडा गजब छ निमेशजी, के छ भने माधव नेपालको सहमतिमै भएको हो त्यो 10 बुँदे, होइन? जस्तो असार 27 गते 10 बुँदेमा हस्ताक्षर भएको हो। त्यो असार 27 गते 10 बुँदेमा हस्ताक्षर गर्नु अगाडि त्यसको सम्पूर्ण ड्राफ्ट माधव नेपाललाई देखाएर उहाँबाट एप्रुभ गरेर भीम रावल र घनश्याम भुषालजीले उहाँबाट स्वीकृति लिएर हस्ताक्षर गर्नुभएको हो। तर अचानक असारको 28 गते बिहान उज्यालो नहुँदै माधव नेपालले आफ्नो ट्विटमा, आफ्नो फेसबुकमा त्यसको विरुद्धमा अभिव्यक्ति दिनुभयो, उहाँ विभाजनतिर लाग्नुभयो, होइन? र मैले एक दुई ठाउँ भनेको छु। माधव नेपालजी किन त्यसरी युटर्न हुनुभयो त्यसो भए? होइन, किन हुनुभयो त्यसमा अब कतिपय अदृश्य कारणहरू पनि छन्, पछि हामी बताउँला कुनै बेला, होइन? त्यो बेला भएको छैन अहिले। मैले के भएर अब त तपाईहरु वारपारको लडाई लडिसक्नु भएको छ। अब तर यति चाहिँ तपाईँलाई बताउँछु कि नेकपा एमालेको विभाजनको निम्ति एउटा त माधव नेपाल तयार नहुनुभएको भए यो विभाजन हुन्थेन, होइन? माधव नेपाल विभाजनको निम्ति तयार हुनुहुन्छ भन्ने कुरा प्रचण्डजी र शेरबहादुर देउबाजीले त बडो राम्ररी बुझ्नु भएको थियो। त्यसकारण प्रचण्डजी र देउबाजीले कुनै न कुनै हिसाबले माधव नेपाललाई इनर्जाइज त गर्नुभयो, होइन? उहाँलाई चाहिँ अलिकति पुस्टअप गर्नुभयो, उहाँलाई चाहिँ अलिक तताउनु भयो, उहाँका कतिपय डिमान्डहरू उहाँले पुरा गरिदिनु भयो, होइन? तिम्रो चाहिँ 40% पुर्याउनु पर्दैन माधवजी, हामी 20%मा अध्यादेश ल्याइदिन्छौँ भने किन तपाईँ चिन्ता गर्नुहुन्छ? यी सबै प्रबन्ध त उहाँहरूले मिलाइदिनु भयो नि। अनि यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु भएको थिएन? प्रचण्ड र देउबाजीको साइकोलोजी तपाईँहरूले बुझ्नु भएको थिएन? माधव नेपाललाई छुट्याइदिन सक्छ भनेर बुझेका थियौँ। त्यसो भने किन साथ दिनु भएको थियो? त्यसबाट माधव नेपाललाई छुटाउन हामीले अनेक कोसिस गऱ्यौँ। उहाँ बुढा नीलकण्ठ बैठकमा जाने, होइन? बुढा नीलकण्ठ शेरबहादुर देउबाकोमा जाने, उहाँले कहिले कसलाई फोन गरेर आउनुहोस् यहाँ बैठकमा भन्ने। हामी त्यो बैठकमा गएनौँ, उहाँसँगका कुनै पनि बैठकमा बुढा नीलकण्ठमा हामी कोही पनि गएनौँ, होइन? कोही पनि गएनौँ। किन? हामीले के बुझेका थियौँ भने त्यता जानु भनेको क्रमशः त्यतै जानु हो। ठिक छ, त्यसो ओलीजीले के सुधार्नु भयो, होइन? जे भए पनि जसरी अहिले तपाईँहरू त्यहाँ गएर विलिन हुनुभएको छ, होइन? ठिक छ, त्यो विलिन भन्ने शब्द अलिकति उचित भएन। हामी त हाम्रै पार्टीमा छौँ नि, हामी एमाले होइन, होइन? तर दुई किता थियो नि त, त्यति धारिलो सङ्घर्ष थियो, अन्तर्सङ्घर्ष। जब हामी एमाले विभाजन गर्न हामी तयार छैनौँ, एमाले विभाजन गर्ने कुरा गलत हो इतिहासमा भन्ने कुरा जब हामी प्रष्ट छौँ भने त हामी स्वतः एमाले हौँ। एमाले अध्यक्ष हाम्रो नेता हो, एउटा महाधिवेशनले छानेको नेता हो। त्यस अर्थमा जस्तो पछिल्लो दिनमा म यसमा बडा स्पष्ट ढङ्गले भन्छु तपाईँ मार्फत कि सुरुका दिनमा पार्टी एकताप्रति अध्यक्ष ओली त्यति इच्छुक देखिनु भएको थिएन सुरुका दिनमा, अथवा फागुनको 23 गते अदालतले त्यो निर्णय गरेपछि फागुन चैत महिना लगभग उहाँ त्यति इच्छुक देखिनु भएको थिएन, वैशाख महिनासम्म पनि। तर क्रमशः उहाँमाथि पनि एकता गर्नुपर्छ भन्ने उहाँभित्रैबाट पनि अलिकति दबावहरू थिए। अब उहाँले पनि त्यो कुरा बुझ्नुभयो होला, पार्टी विभाजन भयो भने क्षति हुन्छ, किनभने फेरि सिंहदरबारमा फर्किनु छ, होइन? प्रधानमन्त्रीको रूपमा पार्टीलाई त एक गरेर नै त्यो सम्भव छ नि भनेपछि उहाँले त्यो कुरा बुझ्नुभयो होला। तर पछिल्ला दिनमा उहाँ अलिकति पार्टी एकताको तर्फ लचकै देखिनु भएको हो। त्यसकारणले त्यति लचक हुनु मात्रै ओलीजीलाई समर्थन गर्ने तपाईँहरूको मूल कारण भयो?
अब केपीजीसँग कुनै पनि अन्तरसङ्घर्ष बाँकी छैनन्, उहाँहरूसँग कुनै पनि फरक मत बाँकी छैन। पार्टीभित्रका अन्तरसङ्घर्षहरू त कहिले पनि समाप्त हुँदैनन्। अब के छ पार्टीभित्रका अन्तरसङ्घर्षका विधि तरिकाहरू बदलिन्छन्। हिजो उहाँसँग हाम्रो अन्तरसङ्घर्ष अलिक बढी सङ्घर्षतर्फ केन्द्रित थियो भने आजको अन्तरसङ्घर्ष एकतातर्फ छ के, एकतातर्फ छ। एजेन्डाहरू त छन् नि, अब एजेन्डामा त हामीले विधान महाधिवेशनमा पनि छलफल गरेका छौँ, पार्टी केन्द्रीय कमिटीमा पनि छलफल गरेका छौँ, स्थायी कमिटीमा पनि छलफल गरेका छौँ। त्यसकारणले उहाँले जब 10 बुँदे सहमति मार्फत, यद्यपि त्यसको बारेमा कति कार्यान्वयन भयो कति भएन, भीम रावलजी सबैभन्दा असन्तुष्ट हुनुहुन्छ, कार्यान्वयन भएन भन्दै हुनुहुन्छ, तर तपाईँहरू फेरि चुपचाप हुनुहुन्छ। अब कार्यान्वयन भएको भनेर बुझिन्छ, योगेशीका अभिव्यक्ति हेर्ने हो भने सब कुरा मिलिसक्यो त्यहाँ भन्ने बुझिन्छ। त्यसमा म जे हो त्यो प्रश्न बताउँछु नि, कतिपय ठाउँमा यो कार्यान्वयन सहजताका साथ भयो, कतिपय ठाउँमा भएन, कतिपय ठाउँमा स्थानीय साथीहरू अलिक बढी, कतिपय ठाउँमा चाहिँ अतिवादी पनि छन् हैन। जहाँ अतिवाद हाबी छ त्यस्तो ठाउँमा यसको कार्यान्वयन त्यति राम्ररी भएन। जहाँ पार्टी एकताको त्यो अतिवाद हाबी हुने पक्ष चाहिँ ओली पक्ष कि तपाईँहरूको पक्ष? प्राय चाहिँ आजको दिनमा पार्टीको संस्थापन भनेर जसलाई हामी बुझ्छौँ उहाँहरूतर्फकै कतिपय साथीहरू ज्यादा अतिवादी हुनुहुन्छ कतिपय ठाउँमा है। मैले इन जनरल सबै ठाउँमा भन्दिनँ हैन। कतिपय ठाउँमा पार्टी संस्थापन पक्षकै साथीहरू अत्यन्तै उदारतापूर्वक यसको कार्यान्वयनमा पनि अग्रसरता हुनुभयो, अग्रसरता देखाउनु भयो, त्यो एकदमै राम्रो कदम हो। तर कतिपय ठाउँमा त्यो स्पिड चाहिँ नि पक्रिनु भएन। त्यो कारणले स्थानीय तवरमा देखिएका अन्तर्विरोधहरूको कारणले कतिपय ठाउँमा यो लागू ठिक ढङ्गले भएन, सबै ठाउँमा नभएको होइन, भएको छ। जस्तो अहिले सर्वसम्मत प्रतिनिधिहरू आउँदा पनि पार्टीभित्रका यी विभिन्न प्रवृत्तिहरूलाई सम्बोधन गर्दै नै आउनुभएको छ। जस्तो नेकपा एमालेमा हिजो एमालेको हिसाबले हामी एउटा विचार समूह, दुईटा विचार समूह जस्तो थियौँ। पछि अब यो फागुन 23 पछि नेकपा माओवादी केन्द्रबाट पार्टी एकतामा सामेल भएका साथीहरू पनि नेकपा एमालेमै बस्नुभयो नि। जस्तो रामबहादुर थापा बादलजी, टोप्पाजी, लेखराज भट्टजी। अब यसरी जाउँ सिधा, 10 बुँदेको फुल कार्यान्वयन लगभग भएको छ। अब तपाईँलाई चित्त बुझ्नेछ कार्यान्वयन भनेको 100मा 100 हुँदैन, तर यतिलाई चाहिँ कार्यान्वयन मान्नुपर्छ भन्नेमा तपाईँ पुग्नुभयो। जसरी यसको कार्यान्वयन हुनु पर्थ्यो त्यसमा केही कमीहरू चाहिँ भएकै छ, अझै कमी भएको छ। खास गरी सुदूरपश्चिममै। तर पनि भीम रावलजीले जस्तो त विरोध त तपाईँहरू गर्नुहुन्न त फेरि होइन। उहाँले एक ढङ्गले विरोध गर्नुभयो होला, हामीले आफ्नो ढङ्गले यसको टिप्पणी गरेका छौँ। खास गरी केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा यसको कार्यान्वयनलाई सहजता बनाउनको निम्ति हामीले कोसिस गरेका छौँ। त्यो कोसिस आज पनि हुन्छ, भोलि पनि हुन्छ होइन। यो त पार्टीभित्रका विषयवस्तु त अनन्त छन् नि, टुङ्गिँदैन नि। मेरो शेषपछि पनि त यस्ता विषय त कायम हुन्छन् नि। तर पनि तत्कालीन नेकपा होस् या पछि एमालेमा तपाईँहरूको अन्तरसङ्घर्ष चर्किँदै गर्दा तपाईँहरूले ओलीको पार्टीभित्रको कार्यशैली र सरकार चलाउने कार्यशैलीलाई लिएर त कटु आलोचना गरेको, ठुलो विरोध गरेको। तर त्यहाँबाट युटर्न भएर कहाँसम्म आउनुभयो भने उहाँको बुख्याचा मुनि बसेर फोटो खिचाउने सम्ममा आउँदाखेरि पनि तपाईँले केही विरोध गर्नु। नेकपा भित्रको अन्तरसङ्घर्षमा पनि हामी केही साथीहरू प्रष्ट के थियौँ भने दुईटा कुरामा हामी प्रष्ट थियौँ। एउटा, प्रधानमन्त्रीले संसद विघटन गर्दै हुनुहुन्छ भन्ने कुरा जब हामीले सूचनाहरू पायौँ, हाम्रो कोसिस प्रधानमन्त्रीमाथि के भयो भने कुनै पनि हालतमा संसद विघटन नगर्नुहोस्, पार्टीभित्रैबाट यसको समाधान खोजौँ। नम्बर 1 हामी त्यसमा थियौँ। अर्को हामीले के सूचना पनि पाइरहेका थियौँ भने प्रचण्ड, माधव नेपाल लगायतका नेताहरू प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्दै हुनुहुन्छ र उहाँलाई प्रधानमन्त्री पदबाट हटाउन, पार्टी अध्यक्षबाट हटाउन लागिरहनु भएको छ भन्ने हामीले सूचना पायौँ। त्यसपछि लगातार प्रचण्ड र माधव नेपालकोमा, खास गरी घनश्यामजी र म जो मन्त्री थियौँ, हामी लगातार गयौँ। तर के भन्यौँ भने यो दुर्घटना हुन्छ, यसरी नजानुस्, पार्टीभित्र समाधान खोज्नुहोस्। यदि प्रधानमन्त्री हटाउनु छ भने तपाईँ संसदीय दलमा यो विषय ल्याउनुहोस्, संसदीय दलबाट प्रक्रियाबाट जाउँ। अर्को त एउटा प्रधानमन्त्रीलाई हटाउनु, पार्टी अध्यक्षलाई हटाउनु अथवा संसद विघटन गर्नु, यो त दुर्घटनातिर जाने बाटो हो। त्यसैले यो बाटोमा नजाउँ, सहमति खोजौँ,
भनेर नै हो हामीले त्यो विगत बिग्रिँदै स्थिति यहाँसम्म आयो यो त- बिग्रिँदै सप्रिँदै यहाँसम्म यो त आयो तर एकपछि अर्को तपाईँहरूको गर्दै- ओलीजीलाई यति धेरै स्वीकार्नु भयो कि जुन कार्यशैलीको विरोध गर्नुभएको थियो त्यो कार्यशैलीमा त 1 इन्च 20 को 19 पनि फरक छैन नि त पार्टीभित्र जो एकछत्रपन छ जो एकात्मक शैली छ उहाँको व्यक्तिवादी हावी हुने चरित्र त्यो अहिले पनि तपाईँहरूको विधान अधिवेशनमा पनि देखियो त्यहाँ त मजाले फ्ल्यासहरूमा फोटो राखेर बुख्याचाहरूमा बसेर फोटो खिच्ने काम पनि भयो त्यति बेला योगेश भट्टराई लगायतका खरो नेताहरू जसले यस्ता शैलीको विरोध गर्नुहुन्थ्यो उहाँहरू बोल्न सक्नु भएन किन यति धेरै विलिन हुनुभयो किन यति धेरै डराउनु भयो या यति धेरै सहमति गर्नुभयो भन्ने कुरा डराउने अथवा आत्मसमर्पण गर्ने अथवा चाहिँ तपाईँको सङ्घर्ष गरेर चाहिँ एकदमै पाखरा सुर्किने भन्ने विषय यो होइन कि यो विषय के हो भने मूलतः राजनीतिक विषय हो फोटो कसको राखिन्छ अथवा कसरी राखिन्छ यो त्यति मेजर पक्ष होइन तर यो कार्यशैलीको तपाईँ यो सामान्यतया पहिला विरोध गर्नुहुन्थ्यो यो यो कार्यशैलीको। सामान्यतया पार्टीहरूमा पार्टी प्रमुखलाई एक्सपोजर दिने त जुनसुकै पार्टीमा हुन्छ कति दिने हैन कति एक्सपोजर दिने भन्ने कुरा मात्रै हो हैन अमेरिकामा चाहिँ डेमोक्रेटिक पार्टीको प्रेसिडेन्ट उम्मेदवार भयो अथवा डेमोक्रेटिक पार्टीकै उम्मेदवार पार्टी प्रेसिडेन्ट भयो भने उसकै एक्सपोजर होला हैन भनेको यो ठिकै हो अब सी जिनपिङको एक्सपोजर होला अथवा मोदीको एक्सपोजर होला अथवा शेरबहादुर देउवाजीको प्रचण्डजीको एक्सपोजर हुन्छ भने त्यहाँ केपी ओलीको एक्सपोजर हुन्छ अहिले माधव नेपालजीले एउटा पार्टी बनाउनु भएको छ उहाँकै फोटो राख्छन् नि हैन त्यो त्यति यसले पार्टीको राजनीतिक वैचारिकतामा त्यति ठुलो असर गर्दैन तर सवाल के हो भने यसलाई ठिक ढङ्गले प्लेसमेन्ट गर्ने कि कुनै भद्दा अथवा अरू ढङ्गले गर्ने भन्ने मात्रै हो त्यसमा हामी सचेत हुनुपर्छ नम्बर 1 मूलतः नेकपा एमाले भित्र राजनीतिक वैचारिक हिसाबले 9 यो विधान महाधिवेशन जुन हामीले गर्यौँ असोजमा त्यसमा हाम्रो एउटा अभूतपूर्व सहमति भएकै हो हैन केही विषयमा हाम्रो असहमति भयो जस्तो प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाको विघटनमा हामीले यो विघटन गर्नु गलत थियो भन्ने कुरा नै त तर उहाँले गलत थियो त अहिलेसम्म भन्नुभएको छैन ओलीजीले भन्नुभएको छैन हैन सबै कुरा सही छ भन्नुभएको छैन। त्यसमा फैसला दिने न्यायाधीशहरू पो दोषी छन् भनिरहनु भएको छ अहिले हैन तर यो मात्रै नेकपा एमालेको विभाजन अथवा नेकपा एमालेको अन्तरसङ्घर्षको निर्णायक पोइन्ट हो त होइन नि यो त एउटा घटनाक्रमहरू घट्दै घट्दै आउँदाखेरि संसदीय त्योभन्दा गठन पनि अगाडि आयो पार्टीभित्र अध्यक्षका हैसियतले ओलीजीको कार्यशैली हो त्यसमा तपाईँले चित्त बुझाउनु भएको होइन कार्यशैलीमाथि त आज पनि बहस हुन्छ भोलि पनि बहस हुन्छ तर बहस हरायो भन्ने प्रश्न यहाँनिर उठ्यो नि त अहिले। कार्यशैलीहरू कतिपय यो सब सर्वसम्मतिबाट जुन एमाले सोझिँदैछ एमाले जसरी ओलीमय हुँदैछ जसरी सबै नेतृत्व अब सर्वसम्मतिमा आउन खोजिरहेको सङ्केत मिलेको छ यहाँनिर बहस कहाँ गयो अन्तरसङ्घर्ष कहाँ गयो नेकपा पार्टीभित्रको? एमालेको इतिहासमा धेरै पटक सर्वसम्मत भएको छ 5औं राष्ट्रिय महाधिवेशन जहाँ सीपी मैनाली मदन भण्डारी झलनाथ खनाल जस्ता नेताहरूको बिचमा तीव्र वैचारिक मत भिन्नता थियो तर नेतृत्व छनौटको क्रममा आउँदा सर्वसम्मत भएको मनमोहन अधिकारी सर्वसम्मत अध्यक्ष हो मदन भण्डारी सर्वसम्मत महासचिव हो सीपीले पनि त्यसलाई स्वीकार्नुभयो झलनाथजीले पनि त्यसलाई स्वीकार्नुभयो हामी त मदन भण्डारीको पक्षमा थियौँ स्वीकार्ने अहिले सर्वसम्मत हुनुपर्ने कारण के थियो अहिले कुन वस्तुस्थितिले नेकपा एमालेलाई त्यो बिन्दुमा पुर्याएको छ जहाँ प्रतिस्पर्धा गर्दाखेरि कमजोर हुन्छ सर्वसम्मतिकै आवश्यकता छ भन्नुपर्ने कारण अहिले नै महाधिवेशन सर्वसम्मत हुन्छ कि पार्टी अध्यक्षमा चुनाव हुन्छ कि भन्ने कुराको त निर्णायक बेला त आएको छैन नि प्रतिनिधि साथीहरू जसरी छानिएर आउनुभयो सहमतिमा आउनुभयो तर केन्द्रबाट जे निर्णय गरिन्छ त्यही तलसम्म लागू भएको छ यसको छनक त त्यही देखिँदैछ हैन केन्द्रबाट यसलाई प्रतिनिधि पठाऊ यसलाई नपठाऊ त हैन भन्ने कसरी गर भन्ने कुराको त तल निर्भर भयो साथीहरू त। बस्नुभयो तल साथीहरू बसेर एउटा उच्च स्तरीय समझदारी बनाउनु हो त्यसलाई हामीले किन आपत्ति गर्ने एउटा डेमोक्रेटिक प्रोसेस भनेको चुनाव लड्नु मात्रै होइन नि हरेक ठाउँमा चाहिँ नोमिनेसन त फाइल गरेको छ नोमिनेसन फाइल गर्दाखेरि साथीहरूको बिचमा बसेर हैन अहिले यो साथीहरू प्रतिनिधि जाउँ अरू साथीहरू यसरी काम गर्नुहोस् भन्ने एउटा सहमतिका साथ टिम स्पिरिटका साथ आउँछ भने त्यसलाई चाहिँ डेमोक्रेटिक होइन चाहिँ भन्न सकिँदैन त्यो एउटा डेमोक्रेसीकै प्रोसेस हो त्यहाँनिर प्रतिस्पर्धा गर्दा त पार्टी झन् धारिलो हुन्थ्यो झन् खारिन्थ्यो प्रतिस्पर्धामा त आन्तरिक कसैलाई सङ्घर्ष, प्रतिस्पर्धामा त फेरि आन्तरिक बन्देज लगाइएन नि। त्यो नर्म्स जो थियो त्यसले त झन् स्टाब्लिस हुन्थ्यो नि त प्रतिस्पर्धामा त बन्देज त लगाइएन नि तर त भएन भएन एउटा कुरा हो साथीहरूले प्रतिस्पर्धा गर्नु भएन अर्को कुरा हो तर पार्टी केन्द्रले 27 गते प्रतिनिधिको निर्वाचन हुन्छ र प्रत्येक जिल्ला कमिटीले निर्वाचन अधिकृतहरू तोकेको छ निर्वाचन अधिकृतले मतदाता होइन नेतृत्वले लतो छोडेपछि त तलका कार्यकर्ता त कहाँबाट लड्छन् त नि तपाईँहरूले त कसेर नेतृत्व दिन सक्नु पर्यो नि त कुनै पनि जिल्लामा कुनै पनि ठाउँमा नेतृत्व बसेर त यहाँ छोड त यहाँ नछोड भन्न त भनेको छैन नि त्यो साथीहरूले आफ्नो ठाउँमा एउटा अन्डरस्ट्यान्डिङ गर्नुभयो सहमति गर्नुभयो त त्यसलाई किन हामीले आपत्ति गर्ने मेरो मुख्य प्रश्न यदि त्यसमा म बताउँछु यदि त्यसमा काहीँ बलजफ्ती भएको छ भने
कहीँ बाई फोर्स त्यसको प्रयोग भएको छ, पार्टी सत्ताको दुरुपयोग भएको छ अथवा कुनै व्यक्तिको प्रभावको दुरुपयोग भएको छ भने त्यो कम्प्लेन आओस् न त, त्यसमा हामी छानबिन गरौँ न। त्यो कम्प्लेन आउने ठाउँै भएन। जसले विरोध गरिरहनु भएको थियो, जसले अन्तरसङ्घर्ष चर्काइरहनु भएको थियो, तपाईँहरू सर्लकै गएर उता विलिन भएपछि त कसले विरोध गर्ने, कसले प्रश्न उठाउने? यसरी एक छत्र भयो भन्ने कुरा। विरोध त जो मान्छे प्रतिनिधि उठ्न चाहन्छ, जबरजस्ती यदि उसलाई बसाएको छ भने, मानौँ न अध्यक्षकै पक्षका पनि त धेरै मान्छे लड्न सक्थे नि, यदि तपाईँले भनेकै कुरा हो भने। ल अध्यक्षसँग असहमत राख्ने मान्छेहरू त लड्न चाहेनन्, सकेनन्, तर अध्यक्षको पक्षका मान्छे पनि त तमाम ठाउँमा लड्न खोजेका थिए नि त, लडे नि त होइन। कतिपय ठाउँमा चुनावै भयो नि अध्यक्षको पक्षका पनि। त्यसैले मान्छेको सम्बन्ध निवेशी के छ भने हाम्रो पार्टीमा अस्थिर छ के। मेरो प्रश्न तपाईँले हामीसँग के सोध्न खोजिरहनु भएको छ भने केपी ओलीसँगको सङ्घर्षलाई स्थिर एउटा चाहिँ नि स्थायी सङ्घर्ष हो यिनीहरूको भन्ने ढङ्गले होइन। कहिले पनि पार्टीको सङ्घर्ष स्थायी हुँदैन। 8औं राष्ट्रिय महाधिवेशनमा माधव नेपालजी नै हो केपी ओलीलाई अध्यक्षको निम्ति जिताउन खोज्नु, जित्नु भएन बेग्लै कुरा हो। अब 9 महाधिवेशनमा आउँदा म तपाईँलाई बताउँछु, 9 महाधिवेशनमा आउँदा कमरेड केपी ओलीलाई अध्यक्ष बनाउन सहयोग गर्ने धेरै साथीहरू आज माधव नेपालजीको पार्टी विभाजनको पक्षमा छन्। वामदेवजी कहाँ हुनुहुन्छ? वामदेवजी मलाई लाग्छ कि यदि साँच्चै वामदेवजी त्यो ढङ्गले फ्रन्ट लाइनमा नआएको भए 9 महाधिवेशनमा केपी गभर्मेन्टलाई धेरै अप्ठ्यारो हुन्थ्यो। तर आज वामदेवजी त केपीसँग हुनुहुन्न, केपी गभर्मेन्टसँग। अनि मानौँ न मेरो प्रश्न के थियो, झन्डै 1 दर्जन जति, म अलिकति बताउँछु, झन्डै 1 दर्जन जति केन्द्रीय सदस्यहरू जो हिजो केपी कमरेडको पक्षमा थिए महाधिवेशनमा, ती साथीहरू आज माधव नेपालको पक्षमा छन् र तिनै साथीहरूले हस्ताक्षर गरेको हुनाले माधव कमरेडको 20% पुगेको हो। मेरो छोटो जवाब दिनुहोस्, सिधा प्रश्नको छोटो जवाब। मैले प्रश्न चाहिँ अलि परसम्म सोचेर गरिरहेको थिएँ। मैले के भनेको थिएँ भने यो अहिले सर्वसम्मतिको जो वातावरण एमालेभित्र बनिरहेको छ, यो ओलीजी या ओली पक्षको चाहनाको कारणले बनिरहेको छ या देशको राजनीतिक वस्तुस्थितिका कारणले बनिरहेको छ भन्ने के? दोस्रो कुरा हो, वस्तुस्थिति नै हो। के हो त्यो चाहिँ? वस्तुस्थिति हो। खास गरिकन नेकपा एमालेको नेतृत्व पङ्क्तिले के कुरा बुझिरहेको छ भने आज नेकपा एमाले माथि चुनौतीहरू छन्। नेकपा एमाले एक किसिमले भन्ने हो भने भनौँ न देशभित्र एउटा गठबन्धन बनाएर नेकपा एमाले माथि हमला भइरहेको छ। सत्ता गठबन्धन मात्रै हुनुहुन्छ, 5 दलीय गठबन्धन। नेकपा एमाले माथि हमला भइरहेको छ र यसमा कतिपय अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यो गठबन्धनलाई प्रयोग गर्दै एमालेको शक्तिलाई क्षीण बनाउनको निम्ति कोसिस गरेका छन्। त्यो हामीले बुझेका छौँ। एक। दोस्रो कुरा, आउने चुनावमा एकातिर नेकपा एमाले छ होइन, अहिले एकदमै पटुका कसेर चाहिँ नि प्रचण्डजी र माधवजी के भन्दै हुनुहुन्छ भने हाम्रो गठबन्धन चुनावसम्म जान्छ है भन्दै हुनुहुन्छ। काङ्ग्रेसहरू त्यति बोलेका छैनन्। भनेपछि गठबन्धन कसलाई चाहिएको छ भने प्रचण्डजी र माधवजीलाई चाहिएको छ। मानौँ न उहाँहरूले गठबन्धन गर्नुहुन्छ कि गर्नुहुन्न बेग्लै कुरा हो। काङ्ग्रेसभित्र नै यो गठबन्धनको विपक्षमा आवाज छ, चुनावमा हुँदैन नै भनिरहेको छ होइन। मानु भयो अरे उहाँहरू मिलेर लड्नु भयो होइन। मिलेर लड्दा त एमालेमाथि च्यालेन्ज त छ नि, नभएको त होइन नि होइन। हो, हामी एक्लै पनि सामना गर्न सक्छौँ। हाम्रो ल्यागत त्यो छ, शक्ति हामीसँग त्यो छ, जनमत हामीसँग त्यो छ। हामी त्यो एकताबद्ध भएर गयौँ भने त्यो च्यालेन्जलाई फेस गर्छौँ त 5 दलीय गठबन्धनलाई पनि उछिनेर हामी बहुमत ल्याउन सक्छौँ। त्यसो भने तपाईलाई एमालेको यति धेरै माया सोधेको प्रश्नमा यदि त्यसो भएको हुनाले आजको दिनमा अरू कुनै पार्टीलाई भन्दा नेकपा एमालेलाई आन्तरिक एकता बढी चाहिएको छ। त्यो आन्तरिक एकताका निम्ति यदि सर्वसम्मत ढङ्गले पार्टीको नेतृत्व चयन हुन्छ भने त्यसमा हाम्रो योगदान हुन्छ होइन। अब तर त्यसमा भूमिका कसको हुन्छ भनेर मलाई सोध्नुभयो भने आजका दिनमा त्यसमा प्रधान भूमिका पार्टी अध्यक्षको हुन्छ। उहाँले केपी ओलीजीलाई नै अध्यक्षमा फेरि पनि सर्वसम्मत बनाएर ल्याउनु पर्ने कारण के? अरू नेताहरू छैनन् त्यहाँ? होइन, अहिले नै त त्यो निर्णय पुगेको छैन नि। उहाँले पार्टी अध्यक्ष हुन्छु भन्ने पार्टी अध्यक्ष हुन्छु भन्ने कुरा घोषणा गर्नुभएको छैन। नगरी त उहाँलाई अध्यक्ष हुनुहुन्छ भन्ने कुरा कसरी गर्ने? तर मिडियामा तर आम गाईगुई कुराहरूको सङ्केत के हो भने नेकपा एमालेको अध्यक्ष फेरि पनि एकपटक केपी ओली हुनुहुन्छ भन्ने त एउटा बाहिर वातावरण त त्यस्तो छ नि। बाहिर या भित्र? बाहिर अथवा त्यो नभएको होइन। अथवा मानौँ न भोलि चुनावै भयो, कोही साथी अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गर्नुभयो भने पनि प्रतिनिधिहरूको ट्रेन्ड हेर्दाखेरि केपी ओलीले जित्न त सक्नुहुन्छ होइन। बेग्लै कुरा त्यो जित्न सक्नुहुन्छ नि भनेपछि एकपटक उहाँ फेरि अध्यक्ष हुने सम्भावना प्रबल देखिन्छ। यदि उहाँ अध्यक्ष हुने सम्भावना छ, हुने हो भने
पार्टीलाई एकताबद्ध बनाउने र आगामी चुनौतीहरूलाई सामना गर्ने र उहाँको नेतृत्वमा 3 तहको चुनाव गर्दै नेकपा एमालेलाई फेरि सिंहदरबारमा बहुमतका साथ सत्तासीन गराउने दायित्व नेतृत्वको हिसाबले केपी ओलीको हुन्छ। त्यो अर्थमा मात्रै उहाँको त्यो मिसन पुरा हुन्छ कि उहाँले पार्टीभित्र एकता दृढताका साथ कायम गर्नुपर्छ। तपाईलाई एमालेको यति धेरै माया लाग्नु स्वाभाविक भयो, अहिले आएर एमालेमै भइसकेपछि। अर्को कुरा, ओलीजीको पनि यति धेरै माया देखाउनु भएको छ। यहाँनिर तपाईँले पहिला गरेका भाषण केपी सरकार ढाल्छौँ, हाम्रो सरकार बनाउँछौँ भनेर जो चर्को भाषण गर्नुहुन्थ्यो, कटु आलोचना गर्नुहुन्थ्यो, त्यो आजको दिनमा आएर सम्झँदाखेरि त्यस्तो कुनै ग्लानिहीनता बोध या गल्ती गरिएछ भन्ने लाग्दैन? होइन, त्यो बेलाको वस्तुस्थितिको उपज हो त्यो। किनभने मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि त्यो बेला केपी ओलीसँगको सङ्घर्षको परिस्थिति नै प्रधान थियो। आज सङ्घर्षको स्थिति प्रधान होइन, आज सङ्घर्षको स्थिति प्रधान त किन भइदिएन भने तपाईँहरू सर्लक्क उता जानुभयो त होइन, उता जानु अथवा उता गएको पनि होइन, यता आएको पनि होइन के। हामी त नेकपा एमाले हो नि होइन। हामी कुनै पार्टीमा गएर एमालेमा प्रवेश गरेको हौँ त? हामी कहिले कुन पार्टीमा प्रवेश गऱ्यौँ? यदि पार्टी प्रवेश गरेको हो भने केपी कमरेडसहित हामी नेकपामा प्रवेश गऱ्यौँ होइन। माओवादी र एमाले मिलाउँदा त हामी नेकपा भयौँ नि। यदि पार्टी अर्को गयौँ भने हामी सिङ्गो एमाले नै गयौँ होइन। जब सिङ्गो एमाले नेकपा भयो तर पछि नेकपा अदालतको कारणले त्यो एक्जिस्ट गर्न सकेन र दुईटा अलग भएपछि त हामी एमालेमै भयौँ नि। तर नेकपा के अरे एमाले फुटाउनमा त तपाईँहरूको पनि हात त रह्यो नि त। माधव नेपालसँग एक खालको क्याम्पेन गर्ने, एक साइडमा लागेर यतातिर विरोध गर्ने, अन्तरसङ्घर्ष चर्काउने, माधवजीलाई पनि चटक्क छोडेर उता पठाइदिने। तर एमाले फुटाउनमा त रोल त तपाईँहरूको पनि दरोसँग भयो। त्यसको जिम्मेवारी लिने किन? नैतिक जिम्मेवारी त लिनुपर्छ। त्यसमा कुनै दोष हाम्रो रहेछ भने त्यसको जिम्मेवारी हामी लिन्छौँ। दोष त बकाइदा देखियो नि, लिन्छौँ। तर तपाईँलाई स्पष्ट गर्छु मैले कि यो मेरो प्रष्टीकरण पनि हो। माधव नेपालसँग हामी पार्टीभित्रका एजेन्डामा एक ठाउँ हो। माधव नेपालसँग पार्टी विभाजनको सवालमा हामी एक ठाउँ होइन। यो कुरा छुट्याउनु पर्यो नि। तपाईँ र म सँगै हिँड्दैछौँ, त्यो बेलासम्म हामी सँगै हिँड्छौँ। जुन बेलासम्म हाम्रो हिँड्ने बाटो एकै ठाउँ पुग्ने लक्ष्य ठिक छ, त्यो अगाडि पनि आइसक्यो। नेकपा एमाले फुटको नैतिक जिम्मेवारी तपाईँहरूले पनि लिनुहुन्छ, योगेश भट्टराईले पनि लिनुहुन्छ होइन। त्यसमा पक्कै पनि हाम्रा कमजोरी भयो होला, त्यो म अस्वीकार गर्दिनँ होइन। तर हाम्रो कारणले नै नेकपा एमालेको विभाजनको मुख्य कारण हो। त्यसमा माधव नेपालजी चाहिँ गौड हो भन्ने निष्कर्ष त्यो त होइन, तर केही पर्सेन्ट त तपाईँहरूको पनि जिम्मा छ हो नि त। हामी पनि भूमिका छ। हामीले म चाहिँ एउटा अन्तरसङ्घर्ष सिधै नैतिक जिम्मेवारी लिन सक्ने कि नसक्ने, हामी अन्तरसङ्घर्षको क्रममा एउटा समूहमा, एउटा विचार समूहमा आबद्ध भएका मान्छेले स्वाभाविक ढङ्गले त्यसमा हाम्रा कमजोरीहरू म स्वीकार्छु। एउटा व्यक्तिले तपाईँको चाहिँ उपलब्धिको मात्रै बखान गर्ने, त्यसको मात्रै जिम्मेवारी लिने, कमजोरी र असफलताको जिम्मेवारी नलिने लिडर हुन्छ? हुँदैन नि। यदि म लिडर हो नेकपा एमालेको हो भने मैले एमालेको उपलब्धिको पनि म जस लिन्छु र एमालेका कमजोरीको अब्जस ममाथि छ भने त्यसको पनि अब्जस मैले बोक्नुपर्छ। त्यस कारण म तपाईँलाई बताउँछु कि इतिहासको त्यो गम्भीर कठघरामा हामी उभिन्छौँ र सबै मान्छे उभिउन् न। त्यसमा सबै मान्छे उभिउन्। एमालेको आजको अवस्था आउनमा को मान्छे कठघरामा उभिउन्। ठिक छ, म तपाईँलाई अब अगाडि लिएर जान्छु। हिजो केपी ओलीलाई खराब भनेर सत्ताबाट च्युत्नै गराइदिनु भयो, सत्ताबाट बाहिर निकालिदिनु भयो। पार्टी अध्यक्षबाट हटाउन गन्धानी कसेरै लागेको त्यो बेलामा, अहिलेको परिस्थिति जे भए पनि अब चाहिँ कुन मुखले जनता या कार्यकर्तासँग योगेश भट्टराईहरू जाँदै हुनुहुन्छ कि ओलीजीलाई पार्टी अध्यक्ष बनाऊ र फेरि आगामी निर्वाचनबाट ओलीजीलाई सिंहदरबारमा लगाउँ, सत्ताको साँचो सुम्पिउँ भनेर कसरी भन्नुहुन्छ? कुन मुख देखाउनुहुन्छ? होइन, मैले अघि पनि यो कुरा त धेरै पटक ठ्याक्कै शब्दमा के भन्नुहुन्छ? ओलीजी यस कारणले भनेर के भन्नुहुन्छ? होइन, धेरै पटक बताइसकेँ कि आजको दिनमा नेकपा एमालेको नेतृत्वको हिसाबले, एउटा बलियो नेतृत्वको हिसाबले, नेकपा एमालेलाई एकताबद्ध गर्नुपर्ने आवश्यकताको हिसाबले र नेकपा एमाले आफ्ना प्रतिद्वन्द्वीहरूसँग एउटा तीव्रताका साथ अन्तरसङ्घर्षमा नेतृत्व गर्नुपर्ने हिसाबले एउटा बलियो नेतृत्व हामीलाई चाहिन्छ। त्यस अर्थमा केपी ओली हुन सक्नुहुन्छ, पार्टीको अध्यक्षमा हुन सक्नुहुन्छ, पार्टीको अध्यक्षमा हुन सक्नुहुन्छ। तर यो कुराको सिन त क्लियर छैन नि। आजै केपी ओली अध्यक्ष हो भनेर घोषणा त कसैले गरेको छैन नि। पहिलो कुरा त उहाँले घोषणा गर्नु भएको छैन म अध्यक्ष हो भन्ने कुरा। दोस्रो कुरा, उहाँलाई अध्यक्ष बनाइन्छ भनेर कतिपय साथीहरूको मनमा होला, तर घोषणा भएको छैन। कुनै पनि कुरा बेला आएपछि भन्नु नै त राम्रो हो नि। बेला नआउँदै त्यो कुरामा किन हामीले हतार गर्ने? त्यसो भए योगेशजीले यो भन्न खोज्दै हुनुहुन्छ पार्टीका पदाधिकारीको बाँडफाँडमा
केन्द्रीय सदस्यहरूको पनि तालमेलमा उहाँसँग कुरा मिल्यो भने चाहिँ सर्वसम्मतिबाट पनि महाधिवेशन हुन सक्छ। यदि उहाँले एकलौटी गर्न खोज्नुभयो अथवा तपाईँ या भनौँ या अरू फरक मत राख्नेहरूको भावनालाई कदर गर्नु भएन, उहाँहरूका अपेक्षाहरूलाई सम्बोधन गर्नु भएन भने चाहिँ महाधिवेशनमा प्रतिस्पर्धा पनि हुन सक्ने सम्भावना छ है भन्दै हुनुहुन्छ? होइन, महाधिवेशनको प्रतिस्पर्धा त सबैका निम्ति खुल्लै छ। होइन, खुल्ला छ, अर्को त्यो विधान खुल्लै छ, सम्भावना छ कि छैन? तर एमालेको आजको ट्रेन्डमा महाधिवेशनको तयारीसँग जोडिएर आउँदै ट्रेन्डहरू के देखिन्छ भने नेतृत्व पनि सहमतिमा होस् भन्ने आम कार्यकर्ताको अपेक्षा हामी देख्छौँ। त्यो अपेक्षाको कार्यान्वयन कहाँबाट हुन्छ त भन्दा मेजर भूमिका त्यसमा फेरि पनि म भन्छु पार्टी अध्यक्षको हो। उहाँले कसरी आजका पार्टीका चाहिँ अगुवा साथीहरूलाई, नेता साथीहरूलाई कसरी जिम्मेवारी दिनुहुन्छ फेरि म तपाईँलाई बताउँछु। मैले मेरो प्रश्न त्यही गरिरहेको छु। पद बाँडफाँडमा सहमति भयो, चित्त बुझ्यो भने चाहिँ सर्वसम्मतिमा केपीजीलाई छोडिन्छ, होइन भने चाहिँ सङ्घर्ष हुन सक्छ भनेको प्रतिस्पर्धा हुन सक्छ। अध्यक्ष प्रतिस्पर्धा अरू पदाधिकारी सुन्नु न, प्रतिस्पर्धाको शर्त त्यसरी राख्नु हुँदैन। त्यो शर्त हुँदैन कि पार्टीमा। मानौँ न म चुनाव लड्छु भनेर मैले भने मलाई लड्ने अधिकार छ नि, तर केपी ओलीले मलाई स्थान दिनु भएन त्यसकारण म लड्छु, यो शर्त हुँदैन के, यो शर्त राख्नु हुँदैन के। होइन, म को व्यक्ति हुँ कि मलाई कुनै स्थान नदिकन एमाले चल्दैन? म जस्तो धेरै मान्छेले स्थान नपाए पनि एमाले चल्छ। एमाले त एउटा संस्थागत पार्टी हो नि, यस्तो मासपेस पार्टी हो नि। मदन भण्डारीको मृत्युका दिन हामी सबै आँसु झारेर गयौँ, अब यो पार्टी कसरी चल्ला, हामी सबै एकदमै दुखी थियौँ नि। तर पार्टी आज त्योभन्दा पनि विशाल भएर आयो। त्यसको मतलब मदन भण्डारीको योगदान के रहेनछ भन्ने त होइन नि। भनेपछि त यहाँबाट योगेशजीका कुरा सुन्दाखेरि, यतिन्जेलको कुरा सुन्दाखेरि योगेशजी बैगुनी केटोबाट गुनी केटोमा परिणत हुनुभएछ। अनि त्यो त एउटा भन्ने कुरा हो। अब हाम्रो अध्यक्षको भनाइका शैली छन्, त्यो शैलीमा अब धेरै टिप्पणी किन गर्नु मैले। तर गुनी नै देखिनु भयो अहिले त। अनि सधैँ बैगुनी हुँदैन मान्छे। मेरो लागि केपी ओली सधैँ बैगुनी पनि नेता। अब तपाईँको 10 भाइ चाहिँ छिन्न भिन्न भयो होइन, अब 10 भाइको औचित्य छैन, सक्यो। होइन, यो 10 जनाको एउटा विशेष परिस्थितिमा हामीले एउटा विचार समूहको रूपमा केपी ओलीसँग छलफल गरेका हौँ होइन, छलफल गरेका हौँ। र हामीलाई नेता मानेर अथवा हामीले लिएको निर्णयलाई सही मानेर देशभरिका हजारौँ साथीहरू नेकपा एमालेमा आबद्ध भए, नेकपा एमालेमा बसे। यदि हामी यहाँ नभएको भए अझै ठुलो पङ्क्ति पार्टीको विभाजन हुन सक्छ। अब त्यो अस्तित्व छ कि छैन कायम? आज हामी छौँ भने किन अस्तित्व छैन? 10 भाइ सँगै व्यक्तिको अस्तित्व छ नि। 10 भाइ सँगै हुनुहुन्छ? व्यक्तिको अस्तित्व छ नि। व्यक्तिको अस्तित्व, मेरो अस्तित्व छ नि। मैले प्रश्नै गरेको छैन नि। व्यक्तिको अस्तित्व 10 भाइको अस्तित्व छ कि छैन? कहिलेसम्म यो रटान लाइरहने या सक्यो? अब होइन, यो त नेकपा एमालेको एक तारिक कति बजाउने भन्नुहुन्छ नि 10 मध्येला अध्यक्ष जी। नेकपा एमालेको एकताको निम्ति बनेको एउटा परिस्थिति हो। यो एकताको प्रक्रिया टुङ्गिएको छैन, यो प्रक्रिया अगाडि क्रमशः गइ नै रहेको छ। त्यसो हुँदा आज पनि यसको वस्तुगत अस्तित्व छ। भनेपछि कुरा मिल्दै मिलेन, प्रतिस्पर्धामा जाने स्थिति आयो र 10 भाइ मध्येबाट कसैले अध्यक्षमा उम्मेदवारी दिनुभयो भने योगेश भट्टराईले साथ दिनुहुन्छ कि नै? हामी 10 भाइ सल्लाह गरेर अध्यक्ष फलानु उठ भन्दैनौँ कि, कसैले उठ्न सक्छ नि आफ्नो विचारको हिसाबले। त्यो मध्येबाट कोही उठ्यो भने योगेशजीले समर्थन गर्ने कि नगर्ने? म हेर्छु नि एजेन्डा, गर्न पनि सक्छु नगर्न पनि सक्छु। अबको महाधिवेशनमा तपाईँले कुन पद पाउँदै हुनुहुन्छ? सामान्यतः म निष्कर्षमा पुगेको छैन होइन, तर मभन्दा धेरै सिनियर साथीहरू पनि छन्। मैले आफ्नो पार्टीमा अगाडि बढ्ने कुरामा कहाँसम्म जाने, कसरी पाइला अगाडि बढाउने, मेरो त म त अझै यो भनौँ न लामो दौडमा छु नि पार्टीभित्र। 70 वर्षको उमेर हद छ, त्यो हिसाबले हेर्ने भने नि अझै म 15 वर्ष त पार्टीमा एक्टिभ हुने समय मेरो छ। त्यसरी यो अलिकति लामो दौडमा म छु। लामो दौडमा हिँड्ने मान्छे बिस्तारै बिस्तारै नै हिँड्छ। त्यो भनेको के हो बुझ्नु पर्यो नि त हामीले। मैले त बुझिनँ, बेला बेला आराम पनि गर्छ। बुझ्ने लामो दौडमा हिँड्ने मान्छे कहिलेकाहीँ चौतारामा बसेर फेरि दौडिन्छ। भनेको त्याग गर्न सक्नुहुन्छ या सचिवमै दोहोरिएर बस्नुहुन्छ? होइन, मलाई प्रतिनिधि साथीहरूले त यहाँभन्दा तल जा भने म जान्छु नि, उनीहरूको भर्डिक्ट मैले मान्नुपर्छ। प्रतिनिधि साथीले भन्दा पनि नेतृत्व तहले, नेतृत्वले यदि सल्लाह गर्छ र उचित तर्कका साथ भन्छ भने त्यो कुरालाई किन अस्वीकार गर्ने? तर म अहिले सचिव हुँ, प्रतिस्पर्धा गरेर आएको सचिव हुँ। अब जनरली म सचिवमा एकपल्ट कायम हुने कुरा विधान त मलाई त्यो अधिकार छ। एउटै पदमा हामी 2 टर्मभन्दा बढी बस्न सक्दैनौँ। 1 टर्म बस्ने मलाई अधिकार छ, सचिवमा बस्ने अधिकार छ। त्यो अधिकार म प्रयोग गर्न सक्छु। भनेपछि ओलीजीले तपाईँ यसपालि सचिवमै बस्नुहोस्, मिलाउनु पर्यो, भागभण्डा भन्यो भने तपाईँ मान्न तयार?
होइन त्यो सबै एउटा सम्मानजनक परिस्थिति भयो भने किन त्यसमा हामी अप्ठ्यारो मान्नु पर्यो र? अब योगीजी जसरी पनि तपाईँहरूको अहिले जति कुरा मिले पनि विगत रहन्छ, त्यो घाउ कतै न कतै बिझाइरहन्छ। तपाईँहरूले गरेका आलोचनाहरूको त्यो बिझाइ मुटुभित्र रहन्छ होला, उताबाट आएका आलोचनाको बिझाइ पनि तपाईँको मुटुभित्र रहन्छ होला। राजनीति हो, बिर्सनुपर्छ भन्ने त एउटा पाटो होला, तर पनि बिर्सन नसक्ने घाउहरू पनि हुन्छन्। यहाँनिर जसले सङ्कटमा परेका बेलामा सहयोग गर्छ त्यो बढी चाहिँ अलि बढी सम्झना योग्य र सहयोग गर्न लायक पनि हुन्छ कि यो एमाले फुट्न लाग्दा या फुटिसकेको अवस्थामा पनि तपाईँहरूको भन्दा भर त ओलीजीलाई त पूर्व माओवादीबाट आएका नेताहरूको बढी भर थियो होइन? तपाईँहरू पछि मिल्न जानुभयो, अर्को कुरा हो। अहिले पनि तपाईँलाई कता कता लाग्दैन तपाईँहरूको खेमा भन्दा पूर्व माओवादीबाट आएको खेमा चाहिँ अलि बढी सुरक्षित हुन्छ कि अलि बढी उनीहरूलाई बेनिफिट हुन्छ कि? नेकपा एमाले भित्र केही मानिसहरूको खेती मैले कस्तो देख्छु भने पूर्व माओवादी र यो हामी 10 भाइ भनौँ न, यो इन्भर्टेड कमाभित्रका 10 भाइलाई जुदाउन खोजिरहेका छन् एमाले भित्रै। एमाले भित्र केही मानिसहरू, ती मानिसहरूको नियत ठिक छैन होइन? म तपाईँलाई प्रश्न बताउँछु कि हामी पूर्व माओवादीबाट एमालेमा सामेल भएका नेता साथीहरूसँग हाम्रो कुनै दुश्मनी छैन, कुनै प्रतिस्पर्धा छैन। उहाँहरूसँग हामी मिलेर काम गरिरहेका छौँ र उहाँहरूको पनि धारणा त्यही छ। अब पार्टी अध्यक्षले हामीलाई भन्दा ज्यादा विश्वास उहाँलाई गर्नुहुन्छ भने हाम्रो के आपत्ति छ? गर्नुहोस् न, के फरक पर्यो होइन? तर यहाँ के तर सुन्नु न, नेतृत्व भनेको त के हुन्छ भने अलिकति विशाल हृदयको हुन्छ। नेल्सन मण्डेलाजीले आफूलाई 27 वर्ष जेलमा थुन्ने मान्छेलाई ल्याएर उपराष्ट्रपति किन बनाउनु भयो? यदि त्यो नभएको भए दक्षिण अफ्रिकाको शान्ति प्रक्रिया अगाडि बढ्थ्यो कि बढ्दैन थियो? तपाईँहरू र पूर्व माओवादी किताबाट आएकाहरू बिचको टसल पनि अलि बढी सतहमै आयो नि। भीमरावलजीलाई त पार्टीबाट पर्टिकुलर यो प्रदेश नम्बर 7 भनौँ न, सुदूरपश्चिम प्रदेशमा अलिक ज्यादा देखिएको छ। किन त्यहाँका साथीहरूले समझदारी बनाउन चाहनु भएन? त्यो म पनि अचम्म लागिरहेको छ। त्यहाँको साथीहरूले समझदारी बनाउनै पर्थ्यो, किनभने त्यहाँ आउने चुनावमा नेपाली काङ्ग्रेससँग जुन तीव्र प्रतिस्पर्धा हुन्छ सुदूरपश्चिम प्रदेशमा, त्यहाँ भीमरावलजी, लेखराज भट्टजी, कर्ण थापाजी लगायतको नेतृत्व एक ठाउँ बसेर जाँदा नै नेकपा एमालेलाई फाइदा हुन्थ्यो। त्यो कुरा त्यहाँको साथीहरूले राम्रोसितले नबुझ्नु भएको जस्तो मलाई लाग्छ। बुझ्नु होला भोलि कुनै दिन। कुन चाहिँ पक्षले बुझेन? पूर्व माओवादीबाट आएका पक्षले बुझ्नु भएन, जबरजस्ती गर्नुभयो, या पूर्व एमाले पक्षले? अहिले म कसैप्रति टिप्पणी गर्न चाहन्छु, तर समाधानको माध्यम विकल्प के हुन सक्थ्यो त्यहाँनिर? यी तीनजना खास गरेर लेखराज भट्टजी र भीमरावलजीको बिचमा जुन अन्तर्विरोध बनाउनु खोजियो त्यो आवश्यक थिएन। त्यो त दुईजना नेताले मिलेर कसले के छोड्नु पर्ने हो त्यो होला नि त। सायद नेताहरूलाई त्यो कुरा गर्न पनि दिएनन् कि कतिपयले। हुनुपर्छ के त त्यसो भए? होइन, स्वाभाविक हो नि। अब भीमरावलजी एकजना सिनियर नेता हो, त्यहाँको सिनियर नेता हो। म कुनै सङ्कोच बिना के भन्छु भने सुदूरपश्चिममा काङ्ग्रेससँगको प्रतिस्पर्धामा मैले लेखराजजीको क्षमतामाथि अन्डर एस्टिमेट गर्न चाहन्न। उहाँ लामो अनुभव भएको नेता हो, माओवादी जनयुद्धमा, माओवादी आन्दोलनमा लामो भाग लिएर आउनुभएको एउटा फ्रन्ट लाइनर नै लिडर हो। तर नेकपा एमालेको ट्रेन्डको हिसाबले भीमरावलजीको कमान्डमा जति हुनसक्छ उहाँलाई अलिकति गाह्रो हुनसक्छ। भनेको सुदूरपश्चिमको इन्चार्ज चाहिँ भीमरावलजीले नै पाउनुपर्ने हो मलाई त्यस्तो लाग्छ। न्यायोचित हिसाबले अब त्यो हुन सकेन, महाधिवेशन अर्को 15 दिनपछि आउँदैछ, त्यसपछि इन्चार्ज को हुन्छ यसमा अब म धेरै बहस गरेर बेकारमा त्यसलाई किचलो बनाउने, तर न्यायोचित रूपमा त्यही नै हुनु पर्थ्यो मेरो विचारमा। ओके, अब एमालेमा तपाईँ त अहिले प्रचार विभाग प्रमुख मात्रै हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यहाँ अन्याय भए जस्तै देखिन्छ। प्रचार विभाग प्रमुख चाहिँ सामान्यतया प्रवक्ताको रूपमा काम गर्ने देखिन्थ्यो। होइन, पहिले पनि म एमालेमा प्रचार विभाग प्रमुखै हो होइन। त्यो बेला हाम्रोमा यो प्रवक्ता भन्ने थिएन, प्रचार विभाग प्रमुख पनि प्रवक्ता थिएन, तोकिएको थिएन। नतोके पनि सामान्यतया चलन चाहिँ त्यो सामान्यतया बुझाइ त्यो हो। यसमा म र प्रदीपजीमा कुनै अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ छैन होइन। मैले नै प्रदीप ग्यावालीजीलाई के भने प्रचार विभाग पनि प्रवक्ता पनि तपाईँ नै हुनुहोस्। यो पछि हामी 10 बुँदैबाट एमालेमै क्रियाशील भएपछि पनि मैले उहाँलाई त्यो भने। मैले पार्टी अध्यक्षलाई पनि के भने प्रवक्ता चाहिँ नै तपाईँसँग अलिकति लाइक माइन्डेड मान्छे नै राख्नुहोस्, तपाईँको स्पिरिटसँग नजिक भएको साथी नै राख्नुहोस्। किनभने कुनै पनि संस्थाको प्रवक्ता भनेको त्यसको प्रमुखसँग निकटस्थ नै चाहिन्छ क्या। त्यसमा मलाई कुनै सङ्कोच छैन भनेर नि मैले अध्यक्षलाई पनि भने त के प्रचार विभाग पनि उता दिनुपर्ने कि प्रवक्ता पनि? मैले प्रचार विभाग पनि लिनुहोस्, बरु मलाई कुनै अर्को जिम्मा दिनुहोस् पनि भनेको थिएँ होइन। तर पछि अब प्रदीप गम्भीरले तपाईँ प्रचार विभाग हेर्नुहोस्, म प्रवक्ता भएर हुन्छ, ठिकै छ नि, सहमतिमा गरौँ,
भन्नुभयो होइन। मलाई त यो दुइटै तपाईँ लिनुहोस् नै भने मैले। भनेपछि मुटुमाथि ढुङ्गा राखेर भए पनि प्रचार विभाग प्रमुख चाहिँ मानिदिन्छु भनेर बस्नु होइन। सामान्यतया नि मैले फेरि एउटा के भने यो कुनै लोभ लालचको कुरा होइन कि सामान्यतया होइन तपाईँको टेलिभिजन भनौँ न ग्यालेक्सी 4K को कोही अध्यक्ष छ भने त्यसको प्रवक्ता अध्यक्षसँगको निकटस्थ नै चाहिन्छ कि त्यो त भइहाल्यो। प्रधानमन्त्रीले आफू निकटस्थ मन्त्रीलाई नै प्रवक्ता तोक्छ नि। सञ्चार मन्त्री नै हुनुपर्छ निकट मान्नु भएन, सञ्चार मन्त्री नै बुझ्यो होइन। अलिकति त्यो यथार्थ हो। फेरि त्यसको मतलब मैले अन्यथा भने होइन, मैले यथार्थ कुरा गरेँ तपाईँलाई नि। किन ढाँटेर कुरा गर्ने, टेलिभिजनमा आएर लपन छपन कुरा किन गर्ने, खुला जस्तो गर्ने नि। अब हामी सकिन थाल्यो समय चाहिँ। अलिकन चुनावतिर लिएर जान चाहन्छु म। अहिले नै तपाईँको त्यत्रो विरासत बोकेको पार्टी छिन्न भिन्न भएर यहाँ आयो। त्यो खालको 2/3 नजिकको शक्ति चाहिँ छिन्न भिन्न भएर यो अवस्थामा आयो। केन्द्रको सरकारबाट पनि सत्ताच्युत, प्रदेशका सबै सरकारबाट सत्ताच्युत, एमाले यो कन्डिसनमा छ। र अब आउने चुनावमा 5 दलीय गठबन्धन यदि बन्यो भने त्यो गठबन्धनसँग चुनावमा एमाले प्रतिस्पर्धा गर्दा अब चाहिँ बढारिने सम्भावना आयो एमाले। अबको अर्को चुनावबाट चाहिँ एमालेलाई एकदमै अप्ठ्यारो पर्ने अवस्था आयो भनिँदैछ हो। पहिलो कुरा त एमालेको स्ट्रेन्थ कति हो त्यो हेर्नु पर्यो हामीले। एमालेको स्ट्रेन्थमा माधव नेपालजीको कारणले कति चोइट्यो त होइन। किनभने हिजो पनि त हामी स्थानीय चुनावमा कङ्ग्रेस एमाले माओवादी त अलग अलग भएर लड्यौँ नि। यद्यपि संसदीय चुनावमा माओवादी हामी एक ठाउँ आएर लड्यौँ, तर स्थानीय चुनावमा त हामी पहिलो पार्टी किन बन्यौँ त, बहुमत किन आयौँ त, हामी अलग अलगै लडेका थियौँ। अझै कतिपय ठाउँमा भन्नुहुन्छ नि त माओवादी र काङ्ग्रेसकै एलायन्स थियो त्यो बेला। त्यो एलायन्सलाई पनि त हामीले जितेर आएका हौँ स्थानीय चुनावमा हो। अब माधव कमरेडले लगेको एउटा भनौँ न स्ट्रेन्थको कुरा ठिक छ। माधवजीले त धेरै लिएर जान सक्नु भएन होला तपाईँहरूको बुझाइमा, तर तपाईँहरूको अपोजिसनमा बनेको गठबन्धन बलियो छ। अनि एउटा कुरा त अब प्रचण्डजीहरूले अरू पार्टीहरूलाई मिलाउँदै हुनुहुन्छ, प्रचण्डजी पनि आफैमा शक्तिशाली बन्दै हुनुहुन्छ भन्ने सुनिन्छ बाहिर, त्यो चर्चा छ, त्यो तयारी छ भनिन्छ। प्रचण्ड कमरेड फेरि विप्लवजीले त पार्टी एकता गर्छु भनिसक्नु भएन। प्रचण्ड कमरेडले नेकपा माओवादीलाई फेरि शक्तिशाली बनाउनुहुन्छ भन्ने त मलाई लाग्दैन। त्यो गलत कुरा हो। किनभने माओवादी जुन सिद्धान्त फेरि पनि उसले बोकिरहेको छ त्यो गलत छ। माओवादी भन्ने नै हुँदैन के अब होइन। अब माओवादी हुन्छ जसले हतियार छोड्यो, जसले म चाहिँ सेना विघटन गर्यो, जो संसदीय चुनावमा भाग लिइरहेको छ, यो चुनावमा भाग लिएर प्रधानमन्त्री भइरहेको छ, त्यो पार्टी माओवादी हुन्छ। ठिक छ। त्यो सैद्धान्तिक त्यत्रो शक्तिशाली गठबन्धनसँग एमाले कसरी लड्छ? कार्यकर्तामा एक खालको निराशा पनि देखिन्छ होला होइन। अहिले पनि यो देश अप्ठ्यारो छ होला, पहिला जस्तो भाइब्रेन्ट एमाले छैन होला भन्ने विश्लेषण। अहिले पनि यो देशको सबभन्दा ठुलो मास बेस पार्टी एमाले हो। सबभन्दा धेरै ठुलो कार्यकर्ता पङ्क्ति नेकपा एमालेसँग क्याडर बेस पार्टी पनि हो र त्यो मास पनि त्यतिकै ठुलो परिचालन नेकपा एमाले गर्न सक्छ। नम्बर 2, पार्टी विभाजनको कारणले पुगेको क्षतिलाई हामीले अन्य पार्टी खास गरिकन नेकपा माओवादी त्यति बेला भएका साथीहरू जो आज एमालेमा सामेल हुनुभयो, जिल्ला जिल्लामा हेर्नुहुन्छ भने सयौँको सङ्ख्यामा माओवादी पार्टी सदस्यहरू आज एमालेमा नवीकरण गर्नुभएको छ। भनेपछि एमालेलाई अहिले अर्को आउने चुनावमा अप्ठ्यारो हुने छैन, यति मात्रै होइन तपाईँले भन्न खोजेको? अप्ठ्यारो हुँदैन भनेर एकदम सजिलो छ त म भन्दिनँ, तर हामी सहज प्रतिस्पर्धा गर्न सक्छौँ। र यो बिचका जुन पार्टी छन् नि, यो बिचका पार्टीहरू कहाँ जान्छन् हेर्नुहोस्। किनभने आजको दिनमा पोलराइजेसन यसरी हुँदैछ नि, यो पोलिटिक्सको सैद्धान्तिक हिसाबले दुईटा पोल हो नि। एउटा कम्युनिस्टहरूको प्रगतिशील शक्तिहरूको पोल हो, त्यो एमाले हो। अर्को लिबरल डेमोक्रेटहरूको पोल हो, त्यो नेपाली काङ्ग्रेस हो होइन। बिचका कहाँ जान्छन्? मैले अस्ति भने कागजतिर चाहिँ नि सुन्तलाको कलमी हुन्छ, प्रचण्डजी देउबाको कलमी भने त कागजतिर सुन्तलाको कागजतिर चाहिँ नि नस्पातीको कलमी हो नि। त्यो गठबन्धन बन्न सक्दैन, बन्नै सक्दैन। एमालेसँग गठबन्धन यदि प्रचण्डजी कम्युनिस्ट हो भने काङ्ग्रेससँग गठबन्धन हुँदैन। यो त क्षणिक एमालेको विरुद्धमा एउटा चाहिँ नि इगोको कारणले बनेको गठबन्धन हो। चुनाव अगाडि एमाले र फेरि माओवादीको गठबन्धन बन्छ पहिला जस्तै चुनावमा लडुन्जेलसम्मको लागि? त्यो के असम्भव छ त? सम्भव छ, किन नहुनु? तर हिजो जसरी जेठ 3 गते अगाडि चुनावमा हामीले जुन बनायौँ त्यो शैलीले बन्दैन। अब त्योभन्दा बेग्लै शैलीबाट बन्न सक्छ। ओके, अब न्यायालय अस्तव्यस्त छ, देखिरहनु भएको छ, कामै नहुने अवस्थामा पुग्यो। सर्वसाधारणका मुद्दा हेरि नै छाडे, दिनदिनै नारा जुलुस छ, सर्वोच्च मात्रै होइन तलसम्म छ। तपाईँहरू मौन बसेर किन रमिता हेरिरहेको योगेशजी?
तपाईँ त एकदम सक्रिय नेता हो र यस्ता विकृति विसङ्गतिका विरुद्धमा दीपकराज जोशीका विरुद्धमा तपाईँले कति धेरै फाइल अध्ययन गर्नुभयो, कति धेरै विरोध गर्नुभयो। चोलेन्द्रजीसँग तपाईँलाई यो खालको लगाव किन? चोलेन्द्रजीसँग व्यक्तिगत सम्बन्ध के छ हाम्रो? केही पनि छैन। तर बोल्नुपर्ने योगेशजी कहिले बोल्नुहुन्न, कहिल्यै सुनिँदैन पर्यो। मान्छेहरू लगायतका अरू नेता बोल्नुभयो, योगेशजी चुप गर्नु। उहाँ न हाम्रो आमापट्टिको न बाबुपट्टिको, हामी गरिब गाउँलेबाट आएको, उहाँ सम्भ्रान्त पर्यो। यसको निकासको लागि तपाईँले पनि बोल्नुपर्ने होइन? उहाँसँग भेटघाट हुँदैन। तर म स्पष्ट के गर्छु भने यसमा प्रधानमन्त्रीमाथि मैले प्रश्न उठाउँछु। प्रधानमन्त्रीले यो कुरामा किन मुखदर्शक हुनुहुन्छ? एक, प्रधान न्यायाधीशको बारेमा छलफल गर्ने ठाउँ पहिलो व्यवस्थापिका संसद हो। त्यो संसद प्रधानमन्त्रीले स्थगित गर्नुभएको छ अथवा संसदको बैठक आज छैन। तपाईँले बोलाउन सक्नुहुन्छ नि? त्यहाँ जाउँ न। तपाईँले पनि त बोलाउन सक्नुहुन्छ। त्यहाँ जाउँ, छलफल गरौँ न। प्रधानमन्त्रीले आह्वान गर्नु। त्यसको लागि तपाईँहरूले प्रयास नगर्दै किन? हामी पनि गरौँला। अर्को तपाईँलाई म बताउँछु। गजेन्द्र हमालको नियुक्तिलाई लिएर यो कुरा उठिरहेको छ। त्यसो हो भने प्रधानमन्त्रीजीले किन गजेन्द्र हमाललाई नियुक्ति गर्नुभयो? किन सुलह गर्नुभयो प्रधान न्यायाधीशसँग? हैन, उहाँप्रतिको प्रश्न छँदैछ। हामीले गरिरहेका छौँ। उहाँसँग पनि मेरो प्रश्न योगेशजीलाई तपाईले संसद किन बोलाउन तदारुकता देखाउनुहुन्न? माविको प्रस्ताव दर्ता गराउन पनि आवश्यक पऱ्यो त्यो गरौँला, आवश्यक पऱ्यो त्यो गरौँला। तर आवश्यक परेन। मैले भन्दैछु नि, संवैधानिक हिसाबले दायित्व सुम्पिएका निकायलाई बन्द राख्ने, संवैधानिक परिषद नबोलाउने, मैले त भनेको छु नि, संवैधानिक परिषद बोलाउनुहोस्। त्यहाँ विपक्षी दलको नेताको हिसाबले केपी ओली पनि त सदस्य हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष। हामी के भन्छौँ? हामी त्यहाँ भन्छौँ नि, किन बोलाउनुहुन्न बैठक? त्यहाँ बोलाउनुहोस् न। त्यहाँ संवैधानिक परिषदमा छलफल गरौँ, संसदमा छलफल गरौँ। छलफल गर्ने निकाय बन्द गर्ने। अनि हाम्रो चाहिँ के हो भनेर माग्ने सत्तारूढ दल के भन्दैछ? सत्तारूढ दल के भन्छ त आज यस विषयमा? प्रधान न्यायाधीशलाई हटाउने हो, महाभियोग लगाउने हो? आउनु त फ्रन्ट लाइनमा। किन भित्रभित्र खेलिराखेका छौ? तपाईँहरू चाहिँ अगाडि आउन मन लागेन? आउँछौँ नि हामी। किन आउने? हामी आउँछौँ। किन डर लाग्यो? किन डराउनु? हामी या उहाँ नै ठिक हुनुहुन्छ भन्ने लाग्यो? होइन, किन डराउनु? हिजो तपाईँले भनेको दीपक जोशीसँग चाहिँ पौठे जोडी खेल्ने त हामी नै हो नि। उहाँ प्रधान न्यायाधीश, तपाईँहरू कहिलेसम्म कुर्नुहुन्छ? उहाँ प्रधान न्यायाधीश हुन योग्य हुनुहुन्न। सरकार र सत्तापक्षले यसै गरिरह्यो, यसै गरेर बन्धक बनाइरह्यो। यसको कुनै पनि निकास आएन भने तपाईहरू कहिलेसम्म कुर्नु? हामी निर्णायक बेलामा गर्छौँ। त्यो भनेको कहिले? ठ्याक्कै भनिदिनुहोस्। अब कतिसम्म? 1 महिना हुन लाग्यो। मिति त म के भन्नु? 1 महिना हुन लाग्यो। जब प्रधानमन्त्रीले आत्मसमर्पण गर्नुहुन्छ त्यसपछि एमाले अगाडि आउँछ। बस, समयको लागि धन्यवाद। धेरै धेरै धन्यवाद।